नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। नेकपा ओली समूहले 24 गते धनगढीमा गर्ने जनसभाको तयारी तीव्र। 2525 जनाको मूल समिति गठन। कार्यक्रमका लागि उद्योग मन्त्री भट्ट लगायतका नेता धनगढीमा। बाजुराको बुढीगंगा नदीमा काठे पुल निर्माणसँगै सवान ढुवानीमा सहज। बेली ब्रिज समेत निर्माण भइरहेकाले आवत जावतमा निकै सहज हुने विश्वास। दार्चुलाको अभिहिमाल गाउँपालिकामा शुद्ध खानेपानीको पहुँच। घर घरमा धारा बनेसँगै स्थानीयको दैनिकी सहज। स्थानीयहरू व्यावसायिक खेतीमा समेत अग्रसर। डडेलधुराको अमरगढी नगरपालिकाले अफाङ्ग मैत्री पार्क निर्माण गर्दै 1 करोड बढीको लागतमा टेन्डर मार्फत काम हुँदै पार्कमा विभिन्न संरचना निर्माण। र कैलालीको गोदावरी धाम परिसरमा विभिन्न धार्मिक संरचना बनाइदै कैवल्यनाथ मन्दिरको निर्माण कार्य अन्तिम चरणमा। धार्मिक पर्यटन बन्ने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। नेकपा ओली समूहले 24 गते धनगढीमा गर्ने जनसभाको तयारीलाई निकै तीव्र पारेको छ। कार्यक्रम तयारीको लागि नेकपा सुदूरपश्चिमका अध्यक्ष कर्ण थापाको संयोजकत्वमा 2525 जनाको मूल समिति समेत बनाइएको छ। यस्तै 7 वटा उपसमिति बनाएर तयारी थालिएको छ। कार्यक्रमका लागि नेकपाका सुदूरपश्चिम संयोजक एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, नेकपा सुदूरपश्चिमका अध्यक्ष कर्ण थापा, वनमन्त्री प्रेम आले, श्रम मन्त्री गौरीशंकर चौधरी र सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना धनगढी पुगिसक्नु भएको छ। पार्टी केन्द्रदेखि नै 2 समूहमा विभाजन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ बाहिर गएर गर्ने पहिलो सम्बोधन भएकाले समेत यस समूहका नेता कार्यकर्ताहरू उत्साहित बनेर कार्यक्रमको तयारीमा लागेका छन्। आफ्नो पक्षमा बलियो पार्टी भित्र जनमत देखाउनको लागि ओली समूहले गाउँ गाउँसम्म प्रचार समेत गरिरहेको छ। सरकारले मध्यावधिक निर्वाचन घोषणा गरेसँगै सुदूरपश्चिममा पनि तयारी थालिएको छ। आगामी वैशाख 27 गते हुने प्रतिनिधि सभाको मध्यावधिक चुनावका लागि निर्वाचन आयोगको निर्देशना अनुसार जिल्ला निर्वाचन कार्यालयहरू तयारीमा जुटेका छन्। 2077 पौष 5 गतेसम्म 18 वर्ष पूरा भएका नागरिकहरूले मतदानमा सहभागी हुन पाउने जनाइएको छ। सरकारले 2077 पौष 5 गते निर्वाचन घोषणा गरेपछि सोही नामावली प्रकाशित गरेर दाबी विरोधको कार्यक्रम सञ्चालन गर्ने गरी निर्वाचनको तयारी भइरहेको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा नामावली प्रकाशन गरिने भएको छ। दोस्रो चरणमा मतदान स्थलहरू निर्धारण गरिने बताइएको छ। बाजुराको बडीमालिका नगरपालिकाले साफे मार्तडी सडक खण्ड अन्तर्गत बुढी गंगा नदी जग्गाडमा गाडी गुड्ने काठे पुल निर्माण गरेपछि सामान ढुवानीमा सहज भएको छ। बेली ब्रिज निर्माणमा समय लाग्ने भएपछि नगरपालिकाले जीप, ट्र्याक्टर, मोटरसाइकल लगायतका सवारी साधन गुडाउन मिल्ने गरी काठे पुल निर्माण गरेको छ। जिल्ला सदरमुकाम मार्तडीसम्म यातायात सञ्चालनसँगै सामान ढुवानीमा सहजता भएको छ। अहिले बुढीगंगा नदी जडाङ्गामा बेली ब्रिज निर्माणको काम भइरहेको छ। सडक डिभिजन कार्यालय साफे बगरले बेली ब्रिज ढुवानीदेखि निर्माणका लागि रु 1 करोड 88 लाखको ठेक्का खोलेकोमा MSMK बिल्डर्स एन्ड कन्स्ट्रक्सन कम्पनी धनगढी कैलालीले पाएको थियो। साउन 25 गते राति बुढीगंगा नदीमा आएको बाढीले बेली ब्रिज बगाएको थियो। नदीमा रहेको बेली ब्रिज बगाएपछि सदरमुकाम मार्तडीसँग सडक सम्बन्ध विच्छेद भएको थियो। डडेलधुराको परशुराम नगरपालिका आगामी माघ 2 गतेसम्मको लागि बन्द गरिएको छ। नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएपछि नियमित सञ्चालन भइरहेका कार्यहरू बन्द गरिएको हो। कर्मचारीहरूमा संक्रमण पुष्टि भएकोले पौष 21 गतेदेखि माघ 2 गतेसम्मको लागि सेवाहरू बन्द गरिएको नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाले जारी गरेको सूचना अनुसार डडेलधुराकै प्रमुख तीर्थस्थल परशुराम धाममा लाग्ने माघी मेला समेत यसपालि नहुने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्न सक्ने भएकोले मेला स्थगित गरिएको समेत नगरपालिकाले सूचनामा उल्लेख गरिएको छ।
दार्चुलाको अपी हिमाल गाउँपालिकामा खानेपानी पहुँचसँगै स्थानीयहरू व्यावसायिकतातर्फ अग्रसर भएका छन्। विगतमा पानीको अभावले व्यावसायिक खेती सम्भव थिएन, तर पछिल्लो समय घर घरमा खानेपानी धारा जडान भएसँगै स्थानीयहरू तरकारी तथा फलफूल खेतीमा जुटेका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिका 4 मा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहकार्यमा 273 वटा धारा निर्माण गरिएका छन्। विगतका दिनहरूमा दैनिक पिउने पानीको समेत जोहो गर्न गाह्रो हुने स्थानमा अहिले घर घरमै धारा बनेपछि स्थानीयलाई सहज भएको छ। खानेपानीको पहुँचसँगै स्थानीयहरू व्यावसायिकतातर्फ पनि अग्रसर भएका छन्। चालु आर्थिक वर्षमा मात्रै घरबारी व्यवस्थापन तालिम दिनुका साथै बिउ र पोली हाउस वितरण गरिएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जनाएको छ। अब जीविकोपार्जनतिर हेर्दाखेरि चाहिँ 55 वटा चाहिँ पोली हाउस चाहिँ स्थापना भएर विभिन्न किसिमको चाहिँ बेमौसमी मौसमी चाहिँ तरकारी उत्पादन गरेर बजारमा चाहिँ बिक्री गरिराखेको अवस्था छ भने अब जीविकोपार्जन अन्तर्गतै 19 वटा चाहिँ घरबारी समूहहरू चाहिँ स्थापना भई कृषि शाखामा पनि दर्ता भएका छन् भने 18 वटा समूहहरू चाहिँ सहकारी मल्देश बचत तथा ऋण सहकारी संस्थामा आबद्ध भएर बचत पनि सङ्कलन गरिराखेको अवस्था छ भने गाउँमा घरबारी व्यवस्थापन सम्बन्धी तालिमहरू पाएपछि अहिले प्रत्येक नागरिक तरकारी खेती तथा फलफूल खेतीमा अग्रसर भएका छन्। तरकारी खेतीबाटै दैनिक घर खर्च व्यवस्थापन गरिरहेको स्थानीयको भनाइ छ। तालिम पाएपछि सब थोक यह बनान हो बनान भन्ने तालिममा सिकाया। हम जहाँ आगा बनान्थ्या ओहो सरकारले बनाएमा अरे अहिले तालिम पाएपछि बनाएमा फरक झिकर फरक अहिले यही आगा काकोड भयो यहाँ काकोड भयो बट्टे यहाँ 6-7 हजार जति बनाए हाँ। आरबीडब्ल्यू ले हामीलाई तालिम 7 दिने तालिम र त्यसपछि 1 दिने तालिम दिएको छ र बिउ राई काउली धनिया गोपी दिएको छ। हल्का आमदानी पनि भइरहेछ। स्थानीयको जीवनस्तर सुधार्नका लागि अपी हिमाल गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा कृषकहरूलाई पोली हाउस वितरण गरी तरकारी तथा फलफूल खेतीमा लगानी बढाउनका साथै अन्य विभिन्न रोजगारमूलक काम गरिरहेको जनप्रतिनिधि बताउँछन्। तपाईको 163 धारा बनिरहेका छन् र खत्तुली खानेपानी धारा आयोजनाबाट अहिले 126 धारा बनिरहेका छन् र मरखोलामा चाहिँ तपाईको 46 वटा धारा बन्ने क्रममा छन् र अरु मेरो वडामा समथिङ भन्नाले 273 घरधुरी मध्ये अहिले सबै घरधुरीमा एक घर एक धारा पुगिसकेको छ र अरु जीविकोपार्जनमा गाउँपालिका र आरबीडब्ल्यूको साझेदारीमा लगभग अहिले 28 वटा पोली हाउस बनिसकेका छन्। अपी हिमाल गाउँपालिकाले नागरिकलाई नगदे बालीबाट आय आर्जनमा बलियो बनाउन स्याउ खेती, डालेचुक संकलन तथा प्रशोधन, आलु खेती र विभिन्न मौसमी तथा बेमौसमी खेतीमा लगानी बढाएर सबैलाई रोजगारी दिन थालेको छ। टिभी टुडे एसडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा दार्चुला सहकर्मी रामसिंह धामीको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। डडेलधुराको अमरगढी नगरपालिकाले अपाङ्ग मैत्री पार्क निर्माण गरिरहेको छ। नगरपालिकाले सदरमुकाममा अपाङ्गता भएकाहरूको लागि छुट्टै अपाङ्ग मैत्री पार्क निर्माण गर्न लागेको हो। 1 करोड 25 लाख लागतमा अमरगढी नगरपालिका र संघीय सरकारको साझेदारीमा डडेलधुरा पार्कमा गार्डन निर्माण, करिब 1 किलोमिटर अपाङ्गता मैत्री फुटपाथ निर्माण, 8 गोलघर, घेरबार, अपाङ्ग मैत्री पार्क, तालिम हल निर्माण, क्यान्टिन, चिल्ड्रेन पार्क निर्माण लगायतका विभिन्न योजनाको काम समेत भइरहेको नगरपालिकाले जनाएको छ। सुन्दर ठाउँमा भौगोलिक रूपले पनि रमाइलो ठाउँमा छ। चारैतिर जङ्गलले घेरेको अनि जङ्गल नै रहेको कारणले गर्दा यसमा बन्ने पूर्वाधारहरू जुन हामी यसको बाटो निर्माण गर्दैछौँ, करिब 1 किलोमिटर अपाङ्ग मैत्री बाटो निर्माण गर्दैछौँ। त्योसँगै गार्डन निर्माण गर्ने कुराहरू, कम्पाउन्ड वाल निर्माण गर्ने कुराहरूदेखि लिएर विभिन्न चौतारीहरू, गोलघरहरू निर्माण गर्दैछौँ, जसले यो चारैतिर जङ्गल रहेको यस पार्कमा अहिले निर्माणको काम टेन्डर मार्फत भइरहेको छ। यो डडेलधुराकै पहिलो अपाङ्गता मैत्री पार्क निर्माण भइरहेको हो। वन क्षेत्रमा गरिएको प्रतिबन्ध तत्काल फुकुवा गर्न माग गर्दै डिभिजन वन कार्यालय कञ्चनपुरमा तालाबन्दी गरिएको छ। वैज्ञानिक वन व्यवस्थापन सरोकारवाला सञ्जाल
जिल्ला संघर्ष समिति कञ्चनपुरले डिभिजन वन कार्यालय कञ्चनपुरमा अनिश्चितकालीन तालाबन्दी गरेको हो। जिल्ला संघर्ष समिति कञ्चनपुरका संयोजक समेत रहेका श्री बैजनाथ सामुदायिक वनका अध्यक्ष बहादुर सिंह महराले सरकार अन्यायपूर्ण तरिकाले देशभर कानुन सम्बद्ध संकलन भएका काठ दाउरा बिक्रीमा रोक लगाइरहेकाले यस्तो प्रतिबन्ध फुकुवा गर्नुपर्ने, वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजको प्रस्ताव तत्काल फिर्ता हुनुपर्ने, वन प्राविधिक र सामुदायिक वनका प्रतिनिधिमाथि लगाएको झुटो कपोकल्पित तथा सङ्गीन आरोपहरू र अन्य कारबाहीको लागि गरिएको सिफारिसहरू तत्कालै फिर्ता गर्नुपर्ने माग राख्दै तालाबन्दी गरिएको बताउनुभयो। र सामुदायिक वनका पदाधिकारी सदस्यहरूमाथि नितान्त झुटो कपोलकल्पित आधारहीन गम्भीर र सङ्गीन आरोपहरू लगाएर जुन एउटा वन सम्वर्धन प्रणालीको प्रचलित मान्यता नै ध्वस्त हुने गरी जुन नेपाल सरकारले मन्त्री परिषदबाट कदमहरू चालेको थियो त्यसका विरुद्ध हामीले पटक पटक शान्तिपूर्ण कार्यक्रमहरू गऱ्यौँ, पटक पटक हामीले धर्ना दिने कार्यक्रम गऱ्यौँ, ज्ञापन पत्रहरू बुझायौँ होइन। अब नेपाल सरकारले सबै शान्तिपूर्ण प्रयासहरूलाई नजरअन्दाज गरिसकेपछि हाम्रो आन्दोलन दोस्रो चरणमा प्रवेश गरेको छ र त्यसस्वरूप हामीले शान्तिपूर्ण तरिकाले सब डिभिजन र डिभिजन वन कार्यालयमा तालाबन्दी गरेका छौँ। आइतबार पनि प्रतिबन्ध फुकुवाको माग गर्दै कञ्चनपुरको शुक्लाभाडा नगरपालिका स्थित सब डिभिजन कार्यालयमा समेत तालाबन्दी गरिएको थियो। नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको निर्णयले सामुदायिक वनबाट काठ दाउरा बिक्री वितरणमा रोक लगाएको थियो। नेपालकै प्रमुख तीर्थस्थल मध्येको एक कैलालीको गोदावरी धाम निकै प्रसिद्ध छ। यस धामलाई पवित्र देवभूमिको प्रवेशद्वारको रूपमा समेत लिइन्छ। पछिल्लो समय यसको स्तरोन्नति तथा प्रसारका लागि विभिन्न संरचनाहरू निर्माण गरिँदैछन्। यही धामको कुम्भ मेला लाग्ने परिसरमा निर्माणाधीन कैवल्यनाथ मन्दिरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। कैवल्यनाथ मुक्तिको क्षेत्र भएकाले पितृको धामका रूपमा लिने गरिन्छ। गोदावरी धाम विकास समितिका अध्यक्ष पदमराज जोशी प्रभातका अनुसार कैवल्यनाथ भन्ने बित्तिकै मुक्तिको अन्तिम घडी भन्ने बुझिन्छ। यहाँ पुगेपछि मुक्ति पाइन्छ भन्ने मान्यता छ। कैवल्यनाथको मन्दिर अहिलेसम्म गोदावरी धाम बाहेक अन्यत्र नहुँदा यस क्षेत्रको महत्त्व बढेको र मन्दिरमा शिवको सहस्र लिङ्ग राखिनुका साथै यसभित्र एउटा शालिग्राम राख्ने योजना छ। कैवल्यनाथ मन्दिर मात्र नभइकन त्यहाँ भगवान शिवका 1008 शिवलिङ्ग पनि स्थापित गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि त्यो सबै जति छ त्यो वेदीहरू निर्माण भइसकेको छ। अब त्यसमा मार्बलहरू चाहिँ तल त लागिसकेको छ। अब मार्बलहरू राखेर त्यसमाथि चाहिँ शिवलिङ्ग स्थापित गर्ने 1008 शिवलिङ्ग स्थापित गर्ने र त्यसको प्राण प्रतिष्ठा गर्ने कार्यक्रम बाँकी रहेको छ। सम्भवतः हामी यो आर्थिक वर्षभित्र त्यो कार्यलाई सम्पन्न गर्छौँ। कैवल्यनाथ मन्दिर परिसरमा 1008 शिवलिङ्ग स्थापनाको तयारी भइरहेको र कैवल्यनाथको प्रकृतिसँग मिल्दोजुल्दो प्रतीक स्थापना गर्ने योजना अनुसार यसको कार्य अन्तिम चरणमा छ। शिवलिङ्ग प्रतीकका लागि 40-50 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको गोदावरी धाम विकास समितिका सहसचिव दिपेन्द्र अवस्थीको भनाइ छ। यो हाम्रो गोदावरी कैवल्यनाथ मन्दिरको निर्माण कार्य 80% जति सिद्धिएको छ। यसमा अब हामीले गर्नुपर्ने कार्यमध्ये तपाईँको 1008वटा शिवलिङ्गको स्थापना कार्य बाँकी छ। मन्दिरको आँखीजालहरू राख्ने कार्य र रङरोगनको कार्यहरू अलिकति बाँकी छ। बाँकी कुरा सबै हाम्रो निर्माण सम्पन्न भइसकेको अवस्था छ र अब आउने माघमा यो मन्दिरलाई उद्घाटन गर्ने गरी हामीले निर्माण कार्य चाहिँ द्रुत गतिमा बढाइरहेका छौँ। भगवान श्रीकृष्णले यहाँ रहेको सिद्धिकी मौलाई गोदावरीका विषयमा सोधेपछि सिद्धिकी मौले माथेको चट्टानमा ठुलो गुफा रहेको र भगवान शिव आएर त्यहाँ ताण्डव नृत्य गरेको कुरा बताएको किम्वदन्ती छ। गोदावरी नदीमा स्नान गरेर भगवान शिवको दर्शन गरेका एक साधक पनि ताण्डव नृत्यमा निपुण भएको इतिहास गोदावरीसँग रहेको सनातन धर्म संस्कृतिका जानकार पदमराज उपाध्याय बताउँछन्। हामीले चाहिँ हाम्रो आफ्नो देशको जो तीर्थहरू छन् तिनलाई हामीले सायद चिन्न सक्यौँ जस्तो लाग्छ मलाई। वस्तुतः यो हाम्रो यो गोदावरी जो गङ्गा छन् यिनको महिमा चाहिँ जसरी चाहिँ हामी यति टाढादेखि गएर हरिद्वारमा जान्छौँ, हरिद्वारमा बगेकी जो गङ्गा छन् तिनकै समान यिनको चाहिँ महिमा छ। जसरी भनिएको छ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गङ्गे च यमुने चैव गोदावरी भनेर जो यो श्लोकमा भनिएको छ वस्तु चाहिँ गोदावरी नै
जो हामीले सामने दर्शन गरेका छौँ यी साक्षात् गोदावरी हुन्। पारो र स्फटिक जस्ता बहुमूल्य सामग्रीबाट करिब 3 फिट अग्लो शिवलिङ्ग बनाउँदा करिब 50 लाख लागत लाग्ने अनुमान छ। 1008 शिवलिङ्ग स्थापनाका लागि वेदी तयार भइसकेको र यसको निर्माणका लागि धाम विकास समितिले 20% र सरकारले 80% लगानी गर्नेछ। शिवलिङ्ग सरकारको तर्फबाट नभए दाताहरू मार्फत बनाइने हुँदा इच्छुक व्यक्तिका लागि 11,111 रुपैयाँ तोकिएको छ र मन्दिरमा राखिने शिलापत्रमा नाम र ठेगाना उल्लेख गर्न सकिनेछ। धाममा निर्माणाधीन संरचनाहरूले पूर्णता पाए धार्मिक पर्यटक बढ्ने निश्चित छ। टिभी टुडे टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको बिचल्ली भएको छ। दिन प्रतिदिन चिसो बढिरहे पनि वासस्थानको उचित व्यवस्थापन हुन नसक्दा उनीहरूको बिचल्ली भएको हो। चुरेबाट पहिरोको कारण विस्थापित भएका उनीहरूको 6 महिनासम्म पनि व्यवस्थापन हुन सकेको छैन। उनीहरू अहिले अस्थायी रूपमा गौरीगङ्गा नगरपालिका 1 स्थित जंगलमा कष्टकर दैनिकी कटाइरहेका छन्। आज हामीले पहिरोले विस्थापित भई जंगलमा बसोबास गरिरहेका चुरेवासीहरूलाई के कस्ता समस्या भोगिरहनु भएको छ भनेर सोधेका छौं। यो साउन 15 गतेदेखि अत्याधिक वर्षाका कारण हाम्रो त्यहाँ गाउँ बस्ती यताउता पहिरो गएर पुरै धेरै जसो यानि कि 100मा 95% जति त्यहाँको मान्छेलाई धेरै कष्ट भएको छ। कतिखेर हामी स्कुलमा बसिरहेका छौँ, कतिखेर अब यसै आफन्तको घरमा अब छोडेको घरमा त्यस्तो घरमा बसेर आएका छौँ र कतिपय साथीहरूले 6 नम्बरको अब जनताले अब एउटा गाउँ नै पुरै हो भएर यहाँ अब परिवार केटाकेटी ल्याएर पनि आएका छन्। अब सालको रुखमुनि यस्तो जङ्गलमा हामीलाई अब धेरै कष्ट भएको छ। अब किनेर खानुपर्छ। अब बालबच्चा छन्, ओड्ने ओछ्याउने छैन। एउटा यो प्लास्टिकको टेन्टभित्र छन्। हाम्रो चाहिँ पीडा भनेको श्रावण 15 गतेदेखि अविरल वर्षाको कारण बाढी पीडित भयो। हजुर त्यहाँदेखि प्रोसेस चाल्दा आजसम्म पनि हाम्रो सुनवाई भएन। खालि एउटा अप्सन मात्रै देखाउने, त्यो ठाउँमा जाँदाखेरि पनि बाटाघाटामा अवरोध हुने, हामीलाई त्यहाँ हाम्रो हो भन्ने तराइकाले चुरेले हाम्रो हो भन्ने, बिचमा हामीलाई आएर चाहिँ कुनै निक्सारी पाइएन। हजुर र 2 रात एक जङ्गलमा बस्यौँ, फेरि आज 2 रात यहाँ हुन लागेको छ। हामीलाई यो न्याय निसाब भएन। यो हाम्रो लागि सरकार रहेनछ यो नेपालमा, किनभने अब पुग्न हाम्रो केन्द्रसम्म जहाँसम्म पनि पुगे यिनी डकुमेन्ट, यो डकुमेन्टले नि केही काम गरेन र अब यसको लागि अब प्रोसेस जिल्लाले चाल्न पर्ला भन्ने आशा बोकेको छु। हजुर यहाँको वडा अध्यक्षले भन्नुभयो कि हाम्रो त्यो सामुदायिक पर्छ र त्यहाँ अब बस्न मिल्दैन भनेर भन्नुभयो। फेरि टाँकेगडा पनि हामीले बाढी पीडित त्यहाँ सिसम रोकेको छ, त्यहाँ पनि जान हुँदैन भन्नुभयो। हामी बिच बाटामा बसे, फेरि त्यहाँ बसेर यहाँबाट भोलि खाना खाएर हिटिहाल्नु पर्ने हो भन्नुभयो। त्यहाँबाट आए हामी कहाँ जाने, हामीलाई बस्नलाई बास छैन, खानालाई गाँस छैन। वडा अध्यक्षले त्यति भनेपछि हामी खाना खाएर त्यहाँबाट घुन्टा कटेर बोकेर यहाँ आए। फेरि यहाँ बसेर बसिराखेका छौँ। यहाँ बस्दाखेरि यहाँ पनि भनिराखेको छ, स्कुलको एरियाले भनेको छ कि यो हाम्रो स्कुलको एरिया हो, यहाँबाट पनि उठ्नुपर्छ भनेर भन्नुभएको छ। अब कहाँ जाने हामीलाई न खाने गाँस छ न बस्ने बास छ। साउन महिनाको 16 गते अविरल वर्षाका कारण गएको पहिरोबाट हामी पीडित भएको र वहाँ हामी पीडित भएदेखि अनि अहिलेसम्म हामी यो धौलापहरी स्कुलमा बस्दै आइरहेको र अहिलेसम्म यो 5 महिनासम्म हामीले हाम्रो यो सङ्घर्ष समितिलाई अगाडि लगाएर सङ्घर्ष समितिले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ र यसको सुनवाई भइरहेको छैन। र यसमा हामीहरू अहिले कुनै किसिमको एउटा हाम्रो स्थानीय सरकारले कुनै एउटा आधार दिएपछि हामी बसौँला भनेर एउटा हामी 5 महिनासम्म हामीले एउटा बसिराख्यौँ। जस्तो दुःख कष्ट पनि हामीले भोगिराख्यौँ, काटिराख्यौँ। तर अहिलेसम्म कुनै पनि सुनवाई कुनै पनि हामीलाई एउटा आधार नहुँदाखेरि अहिले हामी यहाँ आयौँ र यो टाँकेगडा भन्ने एउटा अप्सन थियो, त्यहाँ त्यो अप्सनमा गएर बस्यो, त्यहाँबाट सङ्घर्ष गरौँ भनेर अगाडि आउँदाखेरि त्यहाँ पनि विरोध हुँदाखेरि यो यत्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको सबैले भन्यो कि त्यहाँ हामीलाई सुरक्षित छैन। अब आर्थिक खबर।
नदी तटीय क्षेत्र बगेरमा कार्तिकी शरतकालीन उखु खेती गरी कञ्चनपुरका किसानहरूले गतिलो आमदानी लिँदै रहेका छन्। बगेरमा उखु खेती गर्दै आएका किसानले प्रतिवर्ष रु 2 करोड बढीको उखु बिक्री गर्दै आएको तथ्याङ्क छ। पछिल्लो समय उनीहरूले फ्रेन्च प्रविधिको प्रयोग गरी उखु रोप्दै आएका छन्। यस प्रविधिबाट गरिएको खेतीमा सिँचाइमा पानीको बचत 60% हुने गरेको छ। उखु बाँध्न सजिलो, हावाहुरीबाट कम ढल्ने, रोगकीरा कम लाग्ने, उत्पादन बढी हुने र चिनीको मात्रा अधिक हुने भएकोले मिलमा बेच्दा लैजाँदा सहजै बिक्री हुने भएकोले किसानहरूले शरतकालीन उखु खेतीलाई बढावा दिन थालेको जनाइएको छ। सामान्य विधिमा उखु लगाउँदा उमार शक्ति 30 देखि 35% मात्रै हुने गरेकोमा फ्रेन्च प्रविधिमा उखु खेती गरिएपछि उखुको उमार शक्ति 80 देखि 90% हुने गरेको पाइएको छ। नेपालमा रेडक्रस सोसाइटी कञ्चनपुर जिल्ला शाखाले बर्सिरकोटको सहयोगमा सञ्चालन गरेको एमरेड परियोजना अन्तर्गत किसानहरूले शरतकालीन उखु खेती गरिरहेका हुन्। परियोजना अन्तर्गत विपद न्यूनीकरण र आर्थिक विकासका लागि मुख्य अपेक्षाको रूपमा उखु बाली छनौट गरी सरकारी निकाय, उखु किसान समिति, महाकाली चिन मिल र एग्रोभेटसँग समन्वय गरी सहकार्य गरी उखु बालीको विकास र विस्तार गरिरहेको परियोजनाले जनाएको छ। सुदूरपश्चिम खबर सक्यो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। नेकपा ओली समूहले 24 गते धनगढीमा गर्ने जनसभाको तयारी तीव्र। 2525 जनाको मूल समिति गठन। कार्यक्रमका लागि उद्योग मन्त्री भट्ट लगायतका नेता धनगढीमा। बाजुराको बुढीगङ्गा नदीमा काठी पुल निर्माण। पुल निर्माणसँगै समान ढुवानीमा सहज बेली ब्रिज समेत निर्माण भइरहेकाले आवत जावतमा निकै सहज हुने विश्वास। दार्चुलाको अभी हिमाल गाउँपालिकामा शुद्ध खानेपानीको पहुँच। घर घरमा धारा बनेसँगै स्थानीयको दैनिकी सहज। स्थानीयहरू व्यावसायिक खेतीमा समेत अग्रसर। डडेलधुराको अमरगढी नगरपालिकाले अफाङ्ग मैत्री पार्क निर्माण गर्दै 1 करोड बढेको लागतमा टेन्डर मार्फत काम हुँदै पार्कमा विभिन्न संरचना निर्माण। र कैलालीको गोदावरी धाम परिसरमा विभिन्न धार्मिक संरचना बनाइँदै कैवल्यनाथ मन्दिरको निर्माण कार्य अन्तिम चरणमा। धार्मिक पर्यटक बढ्ने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।